काठमाडौँबाट मात्र 158 किलोमिटरको दूरीमा रहेको चितवन राष्ट्रिय निकुञ्ज नेपालका मनोरम गन्तव्यहरू मध्येको एक हो। प्रत्येक वर्ष हजारौंको संख्यामा विश्वभरबाट पर्यटकहरू दुर्लभ वन्यजन्तु अवलोकन गर्न र यहाँको प्राकृतिक सुन्दरतामा रम्न आउँछन्। यस्ता पर्यटकहरूका लागि चितवन र आसपासका क्षेत्रहरूमा गुणस्तरीय होटल तथा रिसोर्टहरूले सेवा प्रदान गरिरहेका छन्। यिनै मध्ये एक हो देवचुली 17 कुलेहानी नवलपुरमा अवस्थित पार्क भ्यू रिभर रिसोर्ट प्राइभेट लिमिटेड, जसको स्थापना सन् 1999 भएको हो। हाम्रो चाहिँ एरियामा एकदमै राम्रो देखिने भनेको गैँडा भयो, अनि बाघको बढी सम्भावना छ यहाँ देखिने, त्यसपछि गोहीहरू, अनि तपाईँको हरिणहरू, अब हाम्रो तिन चार किसिमको हरिण छ, त्यसमध्ये हामीले स्पोटेड डियर देख्छौँ, बार्किङ हग डियर्स यहाँ देखिन्छ, अनि गोहीहरू हाम्रो दुई खाले छ, एउटा घरियाल र एउटा मार्स मगर। हामी कहाँ दुई किसिमको बाँदरहरू देखिन्छ, एउटा कमन मङ्की रेसेस मक्याक भन्छौँ र अर्को चाहिँ ब्ल्याक फेस लङ्गुर मङ्की। त्यसपछि हाम्रो अब भालु भयो, अनि चराहरू चाहिँ अब धेरै नै देखिन्छ चितवनमा, यहाँ धेरै चराहरू देखिन्छ। अनि त्यसपछि अब जस क्याट, त्यो जस्तै अब फिसिङ क्याट चाहिँ यहाँ देखिँदैन, अलि लोप, अरू जङ्गल क्याटहरू अनि सिबित क्याटहरू यहाँ चाहिँ हामीले देख्न सक्छौँ। पार्क भ्यू रिभर रिसोर्टले पर्यटकहरूको माग अनुसार सबै सुविधाहरू प्रदान गरिरहेको छ। यस रिसोर्टले कन्टिनेन्टल, चाइनिज, इन्डियन, नेपाली खानाका साथै चितवनको मौलिक थारू खाना पनि पस्कने गर्छ। हाल यहाँ पर्यटकहरूका लागि 22 सुन्दर रुमहरूको व्यवस्था गरिएको छ भने सेमिनार हलको पनि व्यवस्था रहेको छ। नारायणी नदीको किनारेमा रहेको यस पार्क भ्यू रिभर रिसोर्टका रुमहरू भित्रैबाट पनि वन्यजन्तु निहाल्ने मौका मिल्न सक्छ। हाम्रो रुमहरू चाहिँ अब खास त दुई किसिमको छ, एउटा कटेज स्टाइलको छ जहाँ हामीले अब एउटा कटेजमा दुईवटा रुमहरू छ, त्यहाँ तपाईँहरूले प्रत्येक रुममा दुई दुईजना गरेर बस्न सक्नुहुन्छ। त्यसपछि अलि पछि चाहिँ हाम्रो अर्को केही नयाँ रुम थपिन्छ, त्यो चाहिँ अब रिभर साइडमा छ, त्यो चाहिँ हाम्रो अब 10 रुम छ, एउटा अन्डरग्राउन्ड जस्तै छ, एउटा माथि छ। अनि तपाईँले बेला बेलामा तपाईँहरूलाई रुमबाटै पनि बेलुका जीवजन्तुहरू अवलोकन गर्न सक्नुहुन्छ। त्यहाँबाट जीवजन्तु बोलेको, कराएको, कहिले बाघले अब हरिणहरूलाई लखेटेको पनि सुन्न सक्नुहुन्छ। कहिलेकाहीँ ठ्याक्कै तपाईँको रुम झ्याल अगाडि पनि तपाईँले गैँडाहरू देख्न सक्नुहुन्छ। पार्क भ्यू रिभर रिसोर्टमा 2 nights 3 days र 3 nights 4 days को प्याकेजहरू उपलब्ध छन्। यी प्याकेजहरू अन्तर्गत जङ्गल वक, जङ्गल सफारी, एलिफेन्ट सफारी, एलिफेन्ट ब्रिडिङ सेन्टर भिजिट, थारू कल्चरल प्रोग्राम, थारू विलेज टुर, ट्रेकिङ, बोटिङ, बर्ड वाचिङ आदि कार्यक्रमहरू समावेश गरिएका छन्। धार्मिक पर्यटनलाई पनि ध्यानमा राखी यस पार्क भ्यू रिभर रिसोर्टले अहिले निकै नै प्रसिद्ध रहेको धार्मिक पर्यटन स्थल शाश्वत धाम र लुम्बिनीको पनि भ्रमण गराउने गरेको छ। 3 nights 4 days को प्याकेजमा भने रिसोर्टले पर्यटकहरूलाई फरक अनुभव दिलाउन
पिप्रहर नवलपरासीको थारू होमस्टेलाई पनि समावेश गरेको छ। पर्यटकहरूलाई हामीले जङ्गल सफारी जस्तै एलिफेन्ट सफारी, बोटिङ, जङ्गल वकिङ अनि त्यसपछि जङ्गल ड्राइभ अनि त्यसपछि यहाँ नजिकै रहेको जस्तै हाम्रो थारू कल्चरहरू, थारू होमस्टे, त्यसपछि हाम्रो ऐतिहासिक ठाउँहरू एउटा चाहिँ जस्तै वाल्मीकि आश्रम हामीले चाहिँ अब रोडबाट पनि लिएर जान मिल्छ र हामी डुङ्गा हुँदै डुङ्गा गराउँदै बिचमा एक दुई रात क्याम्पिङ गराउँदै विदेशीहरू अथवा स्वदेशी गेस्टहरूलाई एडभेन्चरस जस्तै बाटोमा जाँदाखेरि अनेक जीवजन्तुहरू तपाईँको बाघ, भालु, गैँडा, गोहीहरू अनि यहाँ चाहिँ विन्टर टाइममा चाहिँ माइग्रेट बर्ड्सहरू जस्तै अब हाम्रो रडी सेल डक्सहरूदेखि लिएर अनि अरू त्यो सारस किरणहरू पनि बाटोमा चाहिँ क्याम्प जस्ट होल्ड मात्रै गर्छ, यहाँ चाहिँ बस्न चाहिँ बस्दैन। अरू धेरै चराहरू यहाँ आउँछन् विन्टरमा चाहिँ अनि गर्मीलाई पनि फर्किन्छ। 10-15-20 मिनटको डिस्टेन्स अलि ड्राइभ गरेपछि हामीले चाहिँ डाँडा हिलहरू सुरु हुन्छ, त्यहाँ चाहिँ हामी स्पेसली मगर कल्चरहरू यो एरियामा चाहिँ बस्ने जातिहरू हुन् र माथि डाँडा मुक्लेपछि एउटा देवचुली चाहिँ हाम्रो यो एरियाको एउटा ऐतिहासिक ठाउँ हो, थारूहरूको इष्टदेव जस्तै, उनी प्रत्येक वर्ष त्यहाँ पूजा गर्न जाने, त्यसपछि मगरहरूको पनि त्यहाँ गुफा पनि छ र हामी यो एरियामा ट्रेक पनि गराउन सकिन्छ, जस्तै यहाँबाट लगेर अब 2-3-4 दिन जति पनि गराउन सकिन्छ। माथि डाँडामा गएर हामी बसेपछि चाहिँ तपाईँको वेदर राम्रो भयो भने हामी पोखराबाट देखिने सबै हिमालको दृश्यहरू चाहिँ हामी यहीँबाट देख्न मिल्छ। हवाई मार्ग, राजमार्ग वा जलमार्ग मार्फत पार्कभ्यू रिभर रिसोर्टसम्म पुग्न सकिन्छ। यस रिसोर्टले यहाँ आउन चाहने पर्यटकहरूको लागि पिकअप एन्ड ड्रप सेवा पनि प्रदान गरेको छ। मैले अब टेलिभिजन हेरिरहनु सम्पूर्ण दर्शक महानुभावहरूलाई म के आग्रह गर्न चाहन्छु भने चितवन नेसनल पार्क अब सौरा मात्रै होइन, यो हामीले चाहिँ नवलपुर बेल्टमा जुन यो नवलपुरको यो हामी जुन कुल्यानी एरिया पनि अब शान्त एकान्त छ। त्यसपछि तपाईँ यो एरियामा आउनुभयो भने निकुञ्ज मात्र होइन, हामीले चाहिँ यहाँदेखि लुम्बिनीसम्म वाल्मीकि आश्रम, त्यसपछि एकदमै नजिकै हाम्रो नजिक रहेको शाश्वतधाम, अब तपाईँहरूले निकुञ्ज जान चाहनु भएको छैन भने पनि जस्तै तपाईँहरूले धार्मिक पर्यटनको लागि पनि आउनु हुँदाखेरि यो ठाउँ चाहिँ एकदमै उपयुक्त छ। तपाईँहरू घुमेर यहाँ आएर बसेर तपाईँहरूलाई अब हाम्रो चाहिँ जुन हाम्रो रेटहरू छ जस्तै विदेशीलाई छुट्टै छ, इन्डियन सार्कलाई छुट्टै छ, नेपालीहरूलाई पनि हामी अझ हाम्रो ग्रुपलाई पनि अझ हामीले चाहिँ स्पेसल डिस्काउन्ट हुन्छ। तपाईँहरू यो क्षेत्रमा आउँदाखेरि हाम्रो पार्क भ्यू रिसोर्टलाई सम्झिनुहोस्, हामीले दिने सेवा हामीले चाहिँ हामी गर्न तत्पर छ। व्यस्त जीवनबाट केही समय ब्रेक लिएर प्रकृतिमा रम्न चाहनेहरूका लागि पार्कभ्यू रिभर रिसोर्ट प्राइभेट लिमिटेड एक अनुपम गन्तव्य स्थल हो। पार्कभ्यू रिभर रिसोर्ट प्राइभेट लिमिटेड, देवचुली, कुलेहानी, नवलपुर।